नमस्कार दर्शक बहिनी युट्युब को होम सेटिङलाई कसरी से गर्न सकिन्छ लाई कस्टमाइज कसरी गर्ने र यसका फाइदाहरू के के छन् यसलाई कसरी गर्ने भनेर मैले तपाईँलाई आज एकदम राम्रोसँग सिकाएको छु के फाइदा छ त युट्युब च्यानल कस्टमाइज गर्दा को होम सेटिङ गर्दा कसैले पनि हजुरको युट्युबमा गएर तपाईँको युट्युबलाई खोल्यो भने सबभन्दा सुरुमा इम्प्रेसन हुने भनेको तपाईँको राम्रो राम्रो भिडियोहरू त्यहाँ देखिए सुरुमा राम्रो थम्लिन भएका चाहिँ चिजहरू र भिडियोहरू त्यहाँ देखिए र तपाईँले त्यहाँको सेटिङलाई राम्रोसँग मिलाउनु भएको छ भने तपाईँको युट्युब हेर्न साथ एकदमै आकर्षक देखिन्छ त्यसले गर्दाखेरि तपाईँको युट्युबमा मान्छेहरूको इम्प्रेसन पर्छ र तपाईँका भिडियोहरू हेर्ने गर्दछन् र त्यसपछि हाम्रो च्यानल राम्रो हुन्छ र त्यसको सेटिङ कसरी गर्ने मैले मोबाइलबाटै सिकाएको छु र तपाईँहरूले यो सिकेर आफ्नो युट्युब च्यानललाई पनि एकदमै राम्रो बनाउन सक्नुहुन्छ र तपाईँहरूलाई यो भिडियो मन पऱ्यो भने हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला र अगाडि भिडियो हेर्नुहोला अत्यन्तै राम्रो र ज्ञानवर्धक भिडियो छ र तपाईँहरूलाई कसैले पनि युट्युब च्यानल खोल्नुभएको छ भने यो सेटिङ जान्न अत्यन्तै आवश्यक छ त्यो पनि मोबाइलबाट मैले एकदम राम्रोसँग सिकाएको छु साथीहरू सर्वप्रथम हामीले गुगल क्रोमलाई अन गर्ने त्यसपछि गुगल क्रोममा गइसकेपछि हामीले सर्वप्रथम यहाँ युट्युब डट कम भनेर हामीले खोलिएको हुन्छ यसरी खोल्दा कस्तो हुन्छ त हामीले जस्तो मैले अहिले युट्युब डट कम खोलेँ युट्युब डट कम खोलेर मैले कुन च्यानललाई चाहिँ आफ्नो गर्ने हो अब त्यसपछि मैले आफ्नो यहाँ च्यानल चुज गर्छु जस्तो मैले आज एग्रो चिरनलाई सेटिङ गर्दैछु भने मैले एग्रो चिरनमा क्लिक गरेँ र त्यसपछि हामीले अब यसरी र अहिले यो चाहिँ मैले मोबाइलबाट सिकाउँदै सिकाउँदैछु होइन यहाँ डेस्कटप साइड गर्नुपर्छ त्यसपछि यस्तो चाहिँ भ्यू आउँछ होइन डेस्कटप साइड गरिसकेपछि अनि त्यसपछि मैले आज तपाईँहरूलाई बिल्कुलै मोबाइलबाट सिकाउँदैछु कसरी हामीले मोबाइलबाट कम्प्युटर जसरी नै युट्युब थम्ल कस्टमाइज गर्ने भनेर त्यसपछि यसरी यो खोलिसकेपछि हामीले त्यो होम बटनमा जानेर अनि त्यसपछि हाम्रोको त्यहाँबाट युट्युब स्टुडियोमा गइसकेपछि हाम्रो यो युट्युब स्टुडियो एपतिर जान्छ के जान यही कुरा नजानेर मान्छेले के हुन्छ मोबाइलबाट जान्दैनन् गर्दैनन् सक्दैनन् र यो कुराको समस्या भइराखेको हुन्छ तर मैले हजुरहरूलाई फेरि यसको समाधान यही मोबाइलबाटै गर्न सकिन्छ है अहिले म गुगल कुरुमबाटै गएको थिएँ जब म युट्युब स्टुडियोमा गएँ त्यसपछि फेरि के गइदियो त्यो युट्युब स्टुडियोतिर गइदियो कि एप्लिकेसनतिर गइदियो अब तपाईँले के हान्नु पऱ्यो स्टुडियो डट युट्युब डट कम हान्नु पऱ्यो यही कुरा इम्पोर्टेन्ट हो स्टुडियो डट युट्युब डट कम अनिवार्य रूपमा हान्नु पऱ्यो युट्युब स्टुडियो डट युट्युब डट कम यो हानिसकेपछि तपाईँको यसरी खुल्छ कि ठ्याक्कै कम्प्युटरमा खोले जस्तै यसरी खुल्दछ त्यसपछि यसरी खुलिसकेपछि अब हामीलाई के छैन समस्या छैन त्यसपछि मैले तपाईँलाई एकचोटि युट्युबमा गएर होइन त्यसपछि मैले मेरो च्यानल खोलेर कस्तो देखिएको छ त मेरो च्यानल भनेर म तपाईँहरूलाई देखाउन गइरहेको छु त्यसपछि मैले मेरो च्यानललाई यो च्यानल अथवा त्यही लोगोमा दुईचोटि क्लिक गरिदिए पनि तपाईँहरूको यो होम आइरहेको छ आज मैले यो होम सेटिङ सिकाउँदैछु से कि होम सेटिङ कसरी राम्रो बनाउने कसरी अगाडि कुन कुन भिडियो देखाउने कम्प्युटरमा हेर्दाखेरि अझै राम्रो देखिन्छ होइन मोबाइल फोन एकदम राम्रो देखिन्छ त्यस्तो हाम्रो प्लेलिस्ट भिडियोहरू हुन्छन् तर होममा सुरुमा तपाईँको च्यानलमा कोही गयो भने त्यसलाई आफूले यो यो भिडियो सुरु मेरो च्यानलमा देखियो हुन्थ्यो नि यो भिडियो मेरो राम्रो छ भनेदेखि त्यसले इम्प्रेसन पार्छ त्यस कारणले गर्दा त्यो कुराहरू कसरी सेटिङ गर्ने यहाँ जानेर तपाईँहरू यो जुन चाहिँ मोइन्टाइजको बटमभन्दा तलपट्टि छ डलरको बटमलाई त्यस त्यो चाहिँ कस्टमाइजको ऊ हो त्यसमा क्लिक गर्ने भी त्यसपछि यहाँ विभिन्न किसिमका बेसिक इन्फो यी विभिन्न कुराहरू आउँछन् त्यहाँबाट हामीले अरू अरू कुराहरू पनि हामीले वाटर मार्कहरू यस्तो एड गर्न सक्छौँ तर लेआउटमा जाने त्यसपछि तपाईँहरूले त एड भन्ने ठाउँमा जहाँ क्लिक गरेँ त्यहाँ क्लिक गर्ने होइन त्यहाँ चाहिँ अब हाम्रो र सुरुमा जुन चाहिँ युट्युब खोल्दाखेरि हाम्रो सब्सक्राइब गरेका नगरेका ती कुराहरू देख्ने कुराहरू त्यहाँ छ त्यहाँबाट हामीले कुन भिडियोलाई जस्तो मैले यो प्याजको मेरो पपुलर भिडियो भइरहेको छ यो भिडियोलाई मैले त्यहाँ चाहिँ सर्च गरेर सुरुमा त्यो अप्सनमा मैले त्यहाँ राखेँ र अर्को अप्सन फेरि हाम्रो चाहिँ तल्लो अप्सन छ त्यहाँ राम्रोसँग पढ्नु होला हजुरले त्यो अप्सनमा मैले अर्को र कुनै चाहिँ तरुल सम्बन्धीको एउटा भिडियो छ त्यो भिडियो अहिले चाहिँ अलिकति मान्छेहरूले रुचाइराखेको अवस्था छ त्यो भिडियोलाई मैले त्यहाँ अपलोड गरेँ होइन यसरी दुईवटा चाहिँ मैले यसरी अपलोड गरेँ अब ती भिडियोहरू हाम्रो अगाडि देखिन्छन् त्यसपछि यहाँ जानुभयो भने तपाईँको पपुलर अपलोड यो यो अप्सन एकदम इम्पोर्टेन्ट अप्सन हो कि यसमा हामीले पपुलर अपलोड गऱ्यौँ भने हामीले यहाँ कुन देखिन् त भन्दाखेरि हाम्रो त्यो देखिने र अरू अरू विभिन्न कुराहरू पनि यहाँ देखिन मिल्ने हुन्छ त्यसरी मैले त्यो देखाएँ र यसरी मैले यो भागलाई अब रिमुभ गरिदिन्छु होइन जुन चाहिँ हाम्रो अपलोड भन्ने सुरुको छ त्यसलाई मैले पछि राख्छु र मोस्ट पपुलर अपलोडलाई तल राख्छु त्यो त्यसपछि त्यहाँ हामीले अरू विभिन्न किसिमको सब्सक्राइबहरू यस्ता कुराहरू पनि जोड्न सक्छौँ त्यसलाई मैले डिलिट गरेँ अनि त्यसपछि हामीले त्यो चाहिँ सब्सक्राइब अरू विभिन्न किसिमका एड सेक्सनहरू अरू थुप्रै जोड्न सक्छौँ अनि त्यसपछि मैले फेरि त्यो जुन चाहिँ हाम्रो अपलोड र भिडहरू हुन्छन् हामीले सुरुमा जुन जुन अपलोड गरिएको हुन्छ तुरुन्त तुरुन्ती ती कुराहरू त्यहाँ देखिन्छ मोस्ट पपुलर अपलोड हाम्रो माथिपट्टि देखिन्छ यसरी यो सबै कुराहरूको सेटिङ मैले मिलाएर यसलाई मैले पब्लिस गरिदिएँ भने अब यो भिडियोहरू राम्रोसँग हाम्रो होम सेटिङ भयो र अरू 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 इन्फर्मेसनहरू सम्बन्धीका उताका सम्बन्धीका म तपाईँहरूलाई पछि सिकाउँछु अहिले हेर्नुहोस् अहिले भर्खरै तपाईँहरूले हेर्न साथ ती मेरो मोस्ट पपुलर भिडियोहरू माथि छन् होइन र मैले अहिले रिसेन्ट अपलोड गरेका भिडियोहरू तल छन् यी मोस्ट पपुलर यस्तो किसिमको देखिसक्यो अघि मेरो चाहिँ अर्कै किसिमको देखिएको थियो भने मैले त्यो सेटिङ गर्न साथ यस्तो किसिमको यो आइसकेको छ फेरि मैले यसलाई एकपटक रिफ्रेस गरेर तपाईँलाई दे देखाउँदैछु यी रिफ्रेस गरेर हेर्दाखेरि पनि हजुरहरूले यसरी पपुलर माथि आइरहेको छ त्यसपछि त्यसरी आएको छ र माथिको जुन मेन ब्यानर छ त्यो मैले बनाउन बाँकी छ म म बनाउँछु यसरी चाहिँ हामीले आकर्षक अहिले भर्खरै यो देख्न साथ अलिकति आकर्षक खालको आ, होम सेटिङ हामीले गऱ्यौँ होइन कस्टमाइज गऱ्यौँ यसरी हामीले गर्न सकिन्छ र यसरी नै हजुरहरूले पनि आफ्नो युट्युब च्यानललाई आकर्षण बनाउनको लागि यसरी नै हजुरहरूले पनि होम सेटिङहरू गरेर आफ्नो च्यानललाई अत्यन्त आकर्षण बनाएर तपाईँहरूले आफ्नो युट्युब च्यानलमा भ्युवर्सहरू बढाउन सक्नुहुन्छ सब्सक्राइबहरू बढाउन सक्नुहुन्छ यसरी हामीले एक एक कुराहरूको युट्युब सेटिङ जान्नुपर्छ युट्युब भनेको एउटा चाहिँ अहिले इन्कम गर्ने स्रोत पनि हो र धेरै आफ्ना विषयहरू जानकारी सिकाउने जनाउने सबै कुराहरू जानकारी लिने स्रोत पनि हो त्यस कारणले यसलाई हामीले सुन्दर राम्रो बनाउन आवश्यक छ म चिरञ्जीवीको पनि बिदा हुन्छु तपाईँले एउटै अन्तिम समय गरिदिनु भयो धेरै धेरै धन्यवाद सब्सक्राइब गर्नुहोला बेलकन्टी दबाउनु होला हस् नमस्कार